नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट कार्यक्रम लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। गत सोमबार बागमती एकीकृत सभ्यता विकास समितिको अनुरोधमा काठमाडौँ महानगरको टोली जब काठमाडौँ थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन पुग्यो, त्यहाँ यस्तो विभत्स वातावरणको सृजना भयो कि मानौ यो मुलुकमा, यो देशमा राज्यको उपस्थिति नै छैन। त्यहाँ खुकुरीहरू नचाइए, ढुङ्गा र लाठीहरू बर्साइए, अत्यन्तै दुःख लाग्दो, अत्यन्तै कानुन विरोधी वातावरणको सृजना भयो। सुकुम्बासी बस्तीहरूमा अथवा अव्यवस्थित बसोबास रहेका ठाउँहरूमा यस्ता स्थितिहरू समाचार मात्रै कहिलेकाहीँ बन्ने हुन्, तर घटनाहरू चाहिँ बारम्बार भइरहन्छन्, देख्न र सुन्न पाइन्छ। यस्ता घटनाहरू जब जब हुन्छन्, यिनीहरूले धेरै प्रश्न जन्माउँछन्। एउटा, राज्यले विकल्प नदिइकन मान्छेको बास त्यसरी शक्ति प्रयोग गरेर, बल प्रयोग गरेर उठाउनुहुन्छ, तर सरकारी अधिकारीहरूको भनाइमा सुकुम्बासी समाज विकल्प दिँदा पनि बसाइ सर्न मान्दैन। बागमती किनारमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको नेतृत्वमा बागमती किनारका सुकुम्बासीहरूलाई व्यवस्थित गर्न इचङ्गु नारायणमा अपार्टमेन्टकै निर्माण भएको हो। 5वटा भवनको निर्माण भएको हो, तर ती भवनमा कोही पनि सुकुम्बासी बसाइ सरेर गएनन्। बुटवलदेखि पथरीसम्म, भालुवाङदेखि बैरवनसम्म देशभरि वर्षौं अघिदेखि जग्गा कमोत गरेर बसिरहेका हजारौं सुकुम्बासीहरू भूमिबाट वञ्चित छन् र तिनीहरूले भूमिको अधिकार पाउनुपर्छ, संविधानले ग्यारेन्टी गरेको हक पाउनुपर्छ भन्ने एउटा आवाज छ भने, अर्को प्रश्न यो पनि छ कि सुकुम्बासी कसलाई मान्ने? एका घरको अंश लाग्ने जग्गा नभएको व्यक्तिलाई भूमिहीन मानिनु पर्ने हो, तर यदि शहरमा जग्गा भएको र शहरमा जग्गा नभएको र गाउँमा जग्गा भएको व्यक्तिलाई पनि सुकुम्बासी मान्ने हो भने त नेपालको आधा जनसङ्ख्या भन्दा बढी नै सुकुम्बासी ठहरिने हो कि भन्ने प्रश्न पनि छँदैछ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने, काठमाडौँ थापाथलीमा जुन घटना सोमबार भयो त्यो निन्दायोग्य छ, भत्सनायोग्य छ, तर त्योभन्दा बढी भत्सना गरिनुपर्ने चाहिँ हाम्रा ती राजनैतिक दलहरूको हो जसले कहिल्यै पनि यो समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्न चाहेनन्। बरु सुकुम्बासी समस्यालाई, भूमिहीन समस्यालाई भोट ब्याङ्कको रूपमा सत्ताको शिखर चढ्नका निम्ति सधैँ प्रयोग गरिरहे। आज देशका शीर्ष नेताले काठमाडौँका मेयरलाई हाकिम साहब भनेर आलोचना गरिरहँदा यो प्रश्न पनि गरिनुपर्ने हो कि तिनै नेताहरूले यदि आफ्नो जाँगरलाई सुकुम्बासी समस्याको सही व्यवस्थापनमा खर्च गरेको भए थापाथलीका जस्ता घटना हुने नै थिएनन्, दोहोरिने नै थिएनन्। आखिर कसले के गरेको भए यस्ता घटना हुने थिएनन् र सुकुम्बासी समस्याको व्यावहारिक समाधान कसरी सम्भव छ भन्ने विषयमा आजको लालमोहरमा विज्ञ सरोकारवालाहरूसँग हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकवृन्द, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा र मैले आज बहस हुने विषयको बारेमा पूर्व उद्घोष गरिसकेँ। आज हामीसँग बहसका लागि अतिथिको रूपमा एकीकृत बागमती सभ्यता विकास समितिका अध्यक्ष तथा शहरी विकास मन्त्री मेठमणि चौधरी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यसै गरी हामीसँग अतिथिको रूपमा भूमि विज्ञ, राष्ट्रिय भूमि आयोगका उपाध्यक्ष तथा प्रवक्ता नहेन्द्र खड्का हुनुहुन्छ। उहाँलाई पनि स्वागत गरौँ। र सहभागीको रूपमा हामीसँग नेपाल ल क्याम्पसका विद्यार्थीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु। र बहस प्रारम्भ गर्नुभन्दा अघि सुकुम्बासी समस्याका समग्र आयामहरूको विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। सुकुम्बासीका नाममा राजनीति। यसै हप्ता काठमाडौँको थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउन खोज्दा ठूलो झडप भयो। राजनीति वृत्त समेत यो घटनाले नराम्ररी तरङ्गित भयो र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहमाथि शीर्ष नेता नै खनिए। तर बागमती सभ्यता एकीकृत विकास समितिको आग्रहमा काठमाडौँ महानगरपालिकाले यो घटना समन्वय गरेर थापाथली स्थित सुकुम्बासी बस्ती हटाउन खोजेको थियो।
बस्ती खाली गराउने निर्णय नेपाल सरकारको शहरी विकास मन्त्रालय अन्तर्गतको बागमती सभ्यता सर्वाधिकार सम्पन्न समितिको हो। बाहिर आए जस्तो काठमाडौँ महानगरपालिकाले आफ्नै निर्णयमा यो कदम चालेको होइन। अघिल्लो वर्ष नै शहरी विकास मन्त्रालयले थापाथली र शान्तिनगरका नदी किनारामा निर्माण गरिएका अनाधिकृत बस्तीलाई हटाउने निर्णय गरेको थियो। त्यसो त 2068 सालमै तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईको पालामा थापाथलीमा रहेका सुकुम्बासी बस्ती हटाइएको थियो। तर उनीहरू फेरि थापाथलीमै आएर बसे। बस्ती हटाउने सम्बन्धमा पटक पटक सूचना जारी नगरिएको होइन, सरोकारवालासँग छलफल पनि भएको छ। यसपटक पनि मङ्सिर 4 गतेसम्म बस्ती खाली गराउन सूचना जारी गरिएको थियो, जुन अटेरी गरियो। विकास निर्माणमा कतिसम्म राजनीति हुन्छ भने यो निर्णय नेपाली कांग्रेसको नेतृत्वकै सरकारको एक मन्त्रालय अन्तर्गतको निकायले गरेको हो। तर आफ्नो स्वार्थ प्रतिकूल हुने देखेपछि कांग्रेस नेता प्रकाशमान सिंह बस्ती हटाउने निर्णय विरुद्ध उभिए। उनले सुकुम्बासीहरूलाई नहट्नका लागि अप्रत्यक्ष रूपमा उक्साए। त्यसैगरी पूर्व प्रधानमन्त्री भइसकेका केपी ओलीले त झन् नदी किनारामा बनेका अवैध संरचना हटाउने कार्यको विरोध मात्र गरेनन्, महानगर प्रमुख शाह विरुद्ध खनिए। एउटा सुख शैलमा बसेको मान्छेले गरिबका भावना र पीडाहरूलाई बुझ्न कठिन हुन्छ। उन्माद छ, उन्मादले देशको समस्या समाधान हुँदैन। बस्तीमा रहेका वास्तविक सुकुम्बासी र सुकुम्बासी भएको दावी गर्नेहरू बस्ती हटाउन आफू तयार रहेको तर भूमि सहितको विकल्प चाहिन्छ भनिरहेका छन्। सरकारले इचङ्गु नारायणमा निर्माण गरिएको आवासमा स्थानान्तरण गर्ने योजना बनाएको थियो, तर त्यो हुन सकेन। त्यसमा पनि सुकुम्बासीलाई भूमि सहितको विकल्प नभएकोले उनीहरू सहमत भएनन्। एउटा तथ्य के हो भने काठमाडौँको मध्य शहरमा भूमि सहितको विकल्प दिन सरकारले सक्दैन। भूमि वितरण गरेर मात्र यो समस्या समाधान पनि हुँदैन। अर्को कुरा, यस्ता शहरी बस्तीमा भूमि ओगट्नेहरू सबै सुकुम्बासी पनि होइनन्। ठाउँ ठाउँमा घर बनाएर भाडा असुल्नेहरू पनि छन्। अहिलेको अवस्थामा भूमिहीन हुँदैमा अत्यन्त गरिब हुने भन्ने पनि हुँदैन। दूर दराजमा अलिकति भूमि भए पनि रोजगार आय स्रोतको विकल्प नभएका कारण अत्यन्त कठिन जीवन बिताउने जनता धेरै छन्। बाढी पहिरोले घर खेत बगाएर बगरमा पुगेका तमामौ छन्। आफ्नो व्यवसाय रोजगार हुँदाहुँदै सहरका महँगा सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेकाहरूलाई भूमिहीन नै भए पनि प्राथमिकतामा राखेर राज्यले सहयोग गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुनै सक्दैन। सुकुम्बासी समस्यालाई अब नयाँ तरिकाले विश्लेषण गर्न जरुरी छ। सार्वजनिक जग्गा ओगटेकै कारण मात्र नभई अनुसन्धान गरेर वास्तवमै रोजगार व्यवसाय नभएका, आफ्नो बास व्यवस्थापन गर्न नसक्नेको पहिचान गरी उनीहरूलाई मात्र राज्यले व्यवस्थापन गर्ने नीति अख्तियार गर्नुपर्छ। जग्गा दिन भन्दा सामूहिक आवास, रोजगार जस्ता व्यवस्था गरी यो समस्या समाधान गर्नुपर्छ। अहिलेसम्म अख्तियार गरेको नीति फेल बनाउनुमा राजनीतिज्ञ कहीँ न कहीँ संलग्न छन्। त्यसैले नयाँ कोडबाट यो 30 वर्ष नसुल्झिएको समस्या सुल्झाउनुपर्छ। म बहस प्रारम्भ गर्न चाहन्छु। म शहरी विकास मन्त्री मेठमणि चौधरीबाट उठान गर्न चाहन्छु। मन्त्रीज्यू, यहाँलाई फेरि पनि स्वागत छ। नमस्ते। म गलत छैन भने तपाईँ आफै पनि कृषक पृष्ठभूमिबाट आउनुभएको हो र तपाईँले आफूलाई वामपन्थी प्रगतिशील भनेर पनि दाबी गर्नुहुन्छ। तपाईँ जस्तो व्यक्ति शहरी विकास मन्त्री बागमती एकीकृत सभ्यता विकास समितिको अध्यक्ष भएको बेला त्यही समितिको निर्णयको फलस्वरूप थापाथलीमा जुन घटना भयो, यसरी मानव बस्तीमा डोजर चलाएर बल प्रयोग गरेर बस्ती हटाउने प्रयास हुन हुन्थ्यो, यो स्थिति कसरी सिर्जना भयो? यहाँहरू सबैलाई थाहा छ, मङ्सिर 4 गते निर्वाचन थियो। त्यही निर्वाचनको सिलसिलामा म आफ्नै निर्वाचन क्षेत्र दाङ जिल्लामा थिएँ। त्यसबेला काठमाडौँमा यो खालको घटना घट्यो। यो घटनाप्रति म एकदमै दुखी छु र तर पनि हामी यो काठमाडौँलाई राम्रो बनाउनुपर्छ र मैले धेरै पटक के भनेको छु भने मेरो मन्त्रालय माठाटका मान्छेहरूलाई यो सुकुम्बासी बस्ती जुन छ यसलाई व्यवस्थापन गर्नुपर्छ। यी चाङ्गु नारायणमा निर्माण भएको 5वटा बिल्डिङ जहाँ हामीले 325 जनालाई एडजस्ट गर्न सक्छौँ, त्यो परिवारलाई
त्यो खालको व्यवस्थापन गर्नुहोस्। तर यो सधैँभरि सुकुम्बासी राख्ने कुरा र उहाँहरूलाई व्यवस्थापन नगर्ने कुरा यो बेठिक छ। अब त्यस बेला यो खालको घटना घटेको छ। अब यो प्रति म अब दुःखी छु, म भनिसकेको छु। तर पनि यो व्यवस्थापन नगर्ने नाममा सधैँभरि सुकुम्बासी रहिरहने कुरा यो चाहिँ यो फेरि पनि गलत कुरा हो। किनकि बस्ती भन्ने चिज त्यो पनि अब राज्यको दायित्वभित्र जवाबदेहिताको कुरा हो। तर काठमाडौँ भ्याली मात्र होइन, सिङ्गो सिटीहरूलाई सुन्दर बनाउने कुरामा पनि राज्यको दायित्व जवाबदेहिताको कुरा हो। यसलाई म्यानेज गर्न सक्नु पर्थ्यो, म्यानेज हुन सकेको छैन। मैले पनि धेरै सुकुम्बासी बस्तीका नेताहरूलाई बोलाएर मैले कुरा गरेको छु। तपाईहरू यो विषयमा सरकारले सहयोग गर्नुपर्छ। तर फेरि सरकारले सहयोग गर्ने नाममा सरकार योबाट स्केप गर्न चाहिँ मिल्दैन। म आफू पनि सुकुम्बासीहरूको कुरा, भूमिहीनका कुरा धेरै सिरियसली उठाएको छु। त्यो ब्याकग्राउन्डबाट आएको मान्छे हुँ। त्यसैले उहाँहरूमाथि पनि अन्याय नहुने गरी व्यवस्थापन गर्ने कुरामा सरकारले ध्यान दिनुपर्थ्यो, ध्यान दिनुपर्छ। मैले अध्यक्षको नाताले धेरै पटक भनेको पनि छु। तर तपाईँले यसो भनिरहँदा राज्यले विकल्प नदिइकन यसरी 10 दिने सूचनाको भरमा डोजर चलाउन हुँदैन थियो, यो प्रयास गर्नु हुँदैन थियो भन्ने एउटा आवाज पनि छ। र अघि भर्खरै तपाईँले चाहिँ इचङ्गु नारायणमा निर्माण भएको त्यो अपार्टमेन्टको पनि कुरा गर्नुभयो, जहाँ चाहिँ सुकुम्बासीहरूलाई, बागमती किनारमा अव्यवस्थित बसोबास गरिरहेका नागरिकहरूलाई व्यवस्थित गर्नका लागि राज्यले त्यो अपार्टमेन्टको निर्माण गरेको हो। र सुकुम्बासी नेताहरूसँग तपाईँको छलफल भइरहँदा, सरोकारवालाहरूको छलफल भइरहँदा उहाँहरूको प्रतिक्रिया के रहन्छ? के सुकुम्बासी समाज व्यवस्थित हुन मान्दैन? उहाँहरूले के भन्दै हुन्थ्यो भने मलाई एकपटक म सिरियसली बोलाएर कुरा गरेँ, यो विषयमा सरकारले सहयोग गर्नुहोस्। यो सुकुम्बासी बस्ती देखाएर राजनीति गर्ने होइन, भोट कलेक्ट गर्ने होइन। र उहाँहरूले त्यसबेला भन्नुभएको थियो निर्वाचन बिग्रिन्छ भन्ने कुरा। अनि मैले भनेको थियो निर्वाचन बिग्रिन्छ भनेर तपाईँको गठबन्धनका नेताहरूले भन्नुभयो कि सुकुम्बासी प्रतिनिधिले भन्नुभएको थियो? मैले भनेको थिएँ तपाईहरूले सुकुम्बासीले व्यवस्थापन गर्ने कुरा ठुलो कि निर्वाचन बिग्रिने चिन्ता ठुलो। त्यसैले उहाँहरूलाई दीर्घकालीन रूपमा व्यवस्थापन गर्नुपर्छ। राम्रो अपार्टमेन्ट हामीले बनाएका छौँ, धेरै ठुलो सुविधा सम्पन्न बिल्डिङ बनाएका छौँ, कम्तीमा त्यो ठाउँमा ट्रान्सफर भइदिनुहोस्। अब यो न बिजुली छ, न बत्ती छ, न खानेपानी छ। अब मान्छेले हेर्ने दृष्टिकोण पनि बेठिक छ। त्यसपछि त्यही कारणले काठमाडौँको सुन्दरता जुन छ त्यसमा पनि केही कुरूपता थपिरहेको छ। यसमा तपाईँहरू पोलिटिक्स नगर्नुहोस्। मैले उहाँहरूले एकदम सफासँग भनेको थिएँ, ती कम्तीमा जति बस्तीहरू छ त्यो सबै बस्तीको आइडेन्टिफाई गरौँ। अहिले तपाईँ जानु हो भने केसम्म देखिन्छ भने ठुला घरहरू बनाछ मान्छेहरू, तर त्यो जुन बस्तीहरू छ त्यो ठाउँमा पनि उसले जग्गा अकुपाई गरेर बसेको छ र ऊबाट रेन्ट लिएर कन्टिन्यू पैसा लिइरहेको छ सुकुम्बासीलाई देखाएर। त्यसैले समग्र सुकुम्बासी बस्ती जुन छ त्यसको आइडेन्टिफाई गरौँ, जसले रेन्ट दिएर पैसा कलेक्ट पर मन्थ पैसा कलेक्ट गरिरहेको छ। त्यस्ता मान्छेहरूले सुकुम्बासी किन भनिराख्नुपर्ने? यी सबै पक्षहरूमा हामी आउनेछौँ मन्त्रीज्यू। अहिले म नरेन्द्र खड्का सरतर्फ जान चाहेँ। नरेन्द्र सर, हजुर, एउटा भूमि विज्ञको रूपमा, राष्ट्रिय भूमि आयोगको जिम्मेवार पदाधिकारीको रूपमा तपाईँको आँखाबाट यो जुन घटना भयो थापाथलीको र यस्ता घटनाहरू जुन भइरहन्छन् यिनीहरूलाई तपाईँ कसरी समीक्षा गर्नुहुन्छ? किन हुन्छन् यस्ता घटना? म किसान आन्दोलनबाट आएको मान्छेको रूपमा र अहिले राष्ट्रिय भूमि आयोगको उपाध्यक्षको रूपमा हेर्दा केवल थापाथली काठमाडौँको नजिक छ यति मात्रै हेरेर पुग्दैन। सिङ्गो देशको कुरा गर्दाखेरि यो देशमा अहिले पनि मेचीदेखि महाकालीसम्मको सिङ्गो देश आफ्नो भन्नुपर्ने, तर आफूले टेकेको ठाउँ आफ्नो भन्न नपाउने, आफू उभिएको ठाउँ आफ्नो भन्न नपाउने, आफूले बनाएको सानो झुप्रो छाप्रो आफ्नो हो भन्न नपाउने, आफ्नो नाममा नहुने, आफूले वर्षौँदेखि कयौँ त 3, 4, 5 पुस्तादेखि बनाएको झुप्रो छाप्रो आफ्नो भन्न नपाउने, अनि 3, 4 पुस्तादेखि जोतिरहेको खेतबारी आफ्नो भन्न नपाउने जनताको सङ्ख्या झन्डै 50 लाखको हाराहारीमा छ। त्यसो भएको हुनाले ती सबै जनतालाई हाम्रो देशको संविधानले
भूमिहीन दलितहरूलाई एकपटकका लागि जमिन दिने, अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थापन गर्ने, भूमिहीन सुकुम्बासीहरूलाई जमिन उपलब्ध गराउने, आवासविहीनहरूलाई आवास उपलब्ध गराउने कुरा सुनिश्चित गरेको छ। तर यो संवैधानिक अधिकार त हामी ग्यारेन्टी गर्न खोजिरहेका छौँ भनिरहनु भएको छ त मन्त्रीज्यूले। हामी विकल्प दिइरहेका छौँ। इचङ्गु नारायणमा अपार्टमेन्ट नै छ, उहाँहरू बसाइ सर्न मान्नुहुन्न भनिरहनु भएको छ। म त्यहाँ पनि आउँछु। त्यो संविधानको त्यो कुरालाई कार्यान्वयन गर्नका लागि राष्ट्रिय भूमि ऐन 2021 र राष्ट्रिय भूमि सम्बन्धी ऐन 2021 र भूमि सम्बन्धी नियमहरू 2021 संशोधन भएको छ। राष्ट्रिय भूमि आयोग गठन भएको छ, गठनादेश छ। हामीले कार्यविधिहरू तयार गरेर अहिले काम गरिरहेका छौँ। त्यो काम गर्ने सन्दर्भमा लालपूर्जा दिने प्रक्रियामा दुई थरी भूमिका छ। एउटा भूमिका चाहिँ निवेदक स्थानीय तहहरूले राष्ट्रिय भूमि आयोगसँग कार्य सहमति पत्रमा हस्ताक्षर गर्नुपर्छ। त्यो भनेको स्थानीय तहहरूले ऐनले दिएको, नियमावलीले दिएको कुन कुन अधिकारलाई, कर्तव्यलाई स्थानीय तहले पुरा गर्ने, कुन कुन भूमि आयोग र त्यसको जिल्ला समितिलाई प्राप्त अधिकारलाई कसरी प्रयोग गर्ने भन्ने जिम्मेवारी बाँडफाँडको सम्झौता पत्र हो। त्यो सम्झौता गरिसकेपछि गर्नुपर्छ र त्यसपछि स्थानीय तहले लगत सङ्कलन गर्छ। त्यो भनेको लगत सङ्कलनकर्ताहरू स्थानीय तहले नियुक्त गरेर वडाहरूमा, वडाको चाहिँ वडा मार्फत सुकुम्बासी बस्तीहरूमा, अरू बस्तीहरूमा पनि पुगेर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको निवेदन लिनुपर्छ, फारम भराउनुपर्छ। त्यसपछि ती फारमहरूलाई हाम्रो एउटा एनालिसिस भन्ने कम्प्युटर डाटा सिस्टम छ। यो समस्यालाई सधैँका लागि समाधान गर्नलाई डकुमेन्टेसन र रेकर्ड किपिङको हिसाबले हामीले त्यसलाई तयार गरेका छौँ। त्यसका अरू काममा सहिलो बनाउने अरू थुप्रै अरू भागहरू पनि छन्। त्यो कम्प्युटरमा सबै निवेदनहरूलाई डाटा इन्ट्री गर्नुपर्छ। डाटा इन्ट्री भइसकेपछि भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी वा अरू नागरिक जसले निवेदन हाल्छन् सबैलाई निवेदन प्राप्त भए बापतको निस्सा प्रमाण दिनुपर्छ। त्यसपछि वडाहरूले आफ्नो सूचना पार्टीमा सूचना प्रकाशन गरेर देखाएका मानिसहरूले हामीलाई भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भनेर अथवा अव्यवस्थित बसोबासी भनेर निवेदन हाल्नु भएको छ, उहाँहरूको बारेमा हैन दाबी विरोध भएमा, उहाँहरूले देखाएको जमिनको बारेमा दाबी विरोध भएमा उहाँहरूको बारेमा उजुर बाजुर गर्नका लागि भनेर सूचना निकालिन्छ। ती सूचनाहरूमा उजुर बाजुरहरू हुन्छ। त्यो उजुर बाजुरहरूलाई निरूपण वडा अध्यक्षको नेतृत्वमा वडा स्तरीय सहजीकरण समिति बनेको छ। त्यहाँ चाहिँ वडा सदस्यहरू हुनुहुन्छ। त्यस्तै त्यहाँ चाहिँ राष्ट्रिय मान्यता प्राप्त सबै राजनैतिक दलका, सत्तापक्ष पनि प्रतिपक्ष पनि सबै राजनैतिक दलका एक एकजना प्रतिनिधि हुनुहुन्छ। किसान र सुकुम्बासीका प्रतिनिधिहरू पनि त्यहाँ हुनुहुन्छ। उहाँहरूले सम्बन्धित फिल्डमै गएर कसैको विरुद्ध उजुर पर्यो भने हो होइन प्रमाणीकरण गर्ने काम गर्नुहुन्छ। त्यो यहाँले भूमि आयोगको भूमिकाको चर्चा गरिरहँदा नि भूमि आयोगको भूमिकाको विषयमा अथवा यो कार्यशैलीको विषयमा, वितरणको विषयमा, समन्वयको विषयमा पनि हामी आउँछौँ। तर अघि मन्त्रीज्यूले भने जस्तै सरकारले विकल्प दिँदा दिँदै पनि तपाईँको यहाँबाट बसाइ सर भनेर एउटा त्योभन्दा राम्रो, त्योभन्दा उत्कृष्ट विकल्प दिँदा दिँदै पनि त्यो विकल्पलाई स्वीकार नगर्नुले पनि त यो परिस्थिति सृजना भएको होला नि, जस्तो घटना अहिले भयो। अनि तपाईँले भने जस्तै यदि जहाँ उभिएको छ त्यसैलाई आफ्नो भन्न पाउने हो भने त कसले कहाँ टेक्यो अथवा को कहाँ उभियो भन्ने पनि प्रसङ्ग आउला नि त। होइन रमेशजी, म यो चिजमै आउँदैछु। त्यसका लागि किनारमै लालपूर्जा दिनु त व्यावहारिक होला। म त्यही भन्दैछु। त्यसका लागि पहिला त सबैको हामी सुकुम्बासी हौँ, हामी भूमिहीन दलित हौँ, भूमिहीन सुकुम्बासी हौँ, अव्यवस्थित बसोबासी हौँ भन्ने कुरा को हो होइन भन्नलाई लगत सङ्कलन गर्नु पर्यो, निवेदन लिनु पर्यो। निवेदनको प्रक्रियामा नआउनेहरू स्वत यो प्रक्रियाबाट सधैँका लागि बाहिर जान्छन्। दोस्रो कुरा, अघि मैले भने कम्प्युटर डाटा इन्ट्री गर्ने र निस्सा दिने कुराले उनीहरूले निवेदन दिएको कुराको प्रमाणित गर्छ। विगतमा यो अभ्यास थिएन। तेस्रो कुरा, प्रमाणीकरणको जब कुरा गरियो यसबाट को वास्तविक भूमिहीन दलित हो, को वास्तविक भूमिहीन सुकुम्बासी हो, को होइन, को अव्यवस्थित बसोबासी हो, को होइन भन्ने कुरा प्रमाणित हुन्छ। प्रमाणित भएपछि जसलाई उनीहरूले यो थापाथली मात्रै वा कुनै एउटा ठाउँ मात्रै हेर्नु, देशैभर हेर्दा म समग्रतामै आउँछु। यसले देशभरलाई सजिलो पनि गर्छ, सूचनाको हिसाबले पनि ज्ञान पनि हुन्छ। जसलाई उनीहरूले जोतभोग गरेको ठाउँमा उनीहरू भूमिहीन दलित हुन्, भूमिहीन सुकुम्बासी हुन्, अव्यवस्थित बसोबासी हुन् होइन, उनीहरूलाई जोतभोग गरेको ठाउँमै जमिन दिन मिल्छ
त्यही दिने प्रावधान छ। जसलाई भूमिहीन दलित भूमिहीन सुकुम्बासी हुन् तर उनीहरूले जोतबोक गरेको ठाउँमा जमिन दिन मिल्दैन भने त्यहाँको ओडाले सिफारिस गर्छ कहाँ जमिन दिने भन्ने कुरा सिफारिस गर्छ। जनताको समेत समझदारीमा यो ऐनमै व्यवस्था छ, जनताको समेत सहभागितामा त्यहाँबाट स्थानान्तरण गरेर जमिन दिन्छ। किनभने भूमिहीन दलित र भूमिहीन सुकुम्बासीको देशभर कहीँ कतै लाल पूर्जा भएको जमिन हुँदैन। संविधानमा त उनीहरूलाई दिनैपर्छ अर्को ठाउँमा पनि लगेर। अव्यवस्थित बसोबासीहरू भनेका चाहिँ देशभर कहीँ कतै लाल पूर्जा सानो भए पनि लाल पूर्जा भएका तर लामो समयदेखि सरकारी ऐलानी जग्गा कमाएर बसेका वा लामो समयदेखि सरकारी ऐलानी जग्गा कमाएर बसेका पछि चाहिँ अन्तकतै थोरै जमिन भएका मानिसहरू हुन्। यस्ता चाहिँ व्यक्ति ठुला ठुला सहरहरू नै छन्, जस्तै महोत्तरीको बर्दिवासको ठुलो हिस्सा, तानसेनको पाल्पाको तानसेनको ठुलो हिस्सा, यस्ता देशैभरि छन् हैन। त्यस्ता जनतालाई चाहिँ हामीले शुल्क लिएर भनेको एक प्रकारले उनीहरूलाई कानुनको दायरामा ल्याउने, करको दायरामा ल्याउने र उनीहरूबाट अहिले उनीहरूले निशुल्क प्रयोग गरिरहेको जमिनबाट चाहिँ शुल्क लिने, यस पटकको शुल्क सङ्घीय कोषमा जम्मा गर्ने र अर्को पटक चाहिँ कर र तिरोको रूपमा निरन्तर राजस्वको प्रणालीमा आउने काम हुन्छ। हामी अव्यवस्थित तपाईले भनेका यी कामहरू यदि भइरहेको भए, यी कामहरू अगाडि बढिरहेको भए, मैले राष्ट्रिय भूमि आयोगको काम कर्तव्य र अधिकारको विषयमा बुझ्दाखेरि तपाईहरूको भूमिका चाहिँ एउटा पुलको काम गर्ने अथवा समन्वय गर्ने पनि रहेछ राज्य र भूमिहीन नागरिकहरूको बीचमा। त्यो समन्वय भइरहेको भए यस्तो किसिमका घटनाहरू हुने नै थिएनन् भनेपछि यो कामै नलाग्ने रमिते पुल किन चाहियो? होइन, यस्तो पनि होइन। त्यसैले मैले यहाँ अघि मैले भने नि यहाँको अघिको उभिएको ठाउँ भन्ने सन्दर्भमा अव्यवस्थित बसोबासीहरूको हकमा चाहिँ उनीहरूको लाल पूर्जा हुने हुनाले दिन नमिल्ने ठाउँमा भए हामी राख्दैनौँ, त्यहाँबाट हटाउने कुरा हुन्छ हैन। त्यसैले हामीले अहिले कामको पुलको हिसाबले मैले अघि भने लगत सङ्कलन गर्ने, डाटा एन्ट्री गर्ने, प्रमाणीकरण गर्ने काम स्थानीय तहको हो। स्थानीय तहले त्यो काम सबै गरेर यति यति भूमिहीन दलित भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासी यति भए उहाँहरूलाई जमिन यहाँ दिने भनिसकेपछि उहाँहरूले जिल्ला समितिमा चाहिँ त्यो पठाउनुहुन्छ। जिल्ला समितिहरूले ती ठाउँहरूमा जग्गा नापजाँच गर्छन्, त्यसपछि नक्सा तयार गर्छन्, फिल्डबुक तयार गर्छन्, श्रेष्ठता तयार गर्छन्, लाल पूर्जा वितरण गर्छन् र अव्यवस्थित चाहिँ बसोबासीहरूबाट लिनुपर्ने दस्तुर लिन्छन्। तपाईले भने जस्तो काठमाडौँ महानगरपालिकामा पनि म यही भन्छु, पहिला विद्यासुन्दर साके हुन्जेल उहाँ सम्झौतामा आउनु भएन, काठमाडौँ महानगरपालिका आएन। बालेनजी पनि निर्वाचित हुँदासाथ आउनु भएन। भदौ 9 गते चाहिँ उहाँ आउनुभएको छ, सम्झौता भएको छ र सूचना चाहिँ असौजको 28, 29, 30मा 3 दिन हामीले लगातार सूचनाहरू निकालेका थियौँ। प्रथम पटक, दोस्रो पटक र पुराना आयोगहरूले गरेको कामको बाँकी सम्बन्धी त्यसमा काठमाडौँ महानगरपालिकाको पनि सूचना निस्केको छ। तर त्यो समन्वय गरेर पनि काठमाडौँ महानगरपालिका त सम्झौतामा आयो भदौमा, तर सरकारवालाहरूसँग जो त्यहाँ अव्यवस्थित रूपमा बसोबास गरिरहनु भएको छ उहाँहरूसँग त छलफल भएको रहेनछ नि त, तपाईँहरूको समन्वय भएको रहेनछ, त्यो देखिएन। रमेशजी, अब यहाँनिर काठमाडौँ महानगरपालिकाले सम्झौता गरेपछि अब वडा वाइज स्थानीय तहले लगत सङ्कलनकर्ताहरू नियुक्त गरेर वडा वडामा लगत सङ्कलन गर्न पठाउनु पर्यो। थापाथलीको बस्तीमा लगत लिनका लागि रातो फारम र सेतो फारम दुई थरी फारम छ, त्यो लिएर उहाँहरूको कर्मचारीहरूलाई त्यहाँ खटाउनु पर्यो, निवेदनहरू लिनु पर्यो, त्यसलाई कम्प्युटर डाटा एन्ट्री गर्नु पर्यो, भेरिफिकेसन गर्नु पर्यो। भेरिफिकेसन गरेपछि त्यहाँ बस्न दिन मिल्नेहरू, यो थापाथली मात्रै नभएर सिङ्गो महानगरमा जुन ठाउँमा उनीहरू जोतबोक गरेका छन् त्यहाँ जसलाई कानुनी रूपले बस्न दिन मिल्छ उनीहरूलाई त्यही व्यवस्था गर्नु पर्यो। जसलाई जग्गा दिनै पर्नेछ तर त्यहाँ बसेको ठाउँमा दिनु मिल्दैन तिनीहरूलाई स्थानान्तरण गर्नु पर्यो। जसलाई कहीँ पनि जग्गा दिन मिल्दैन तिनीहरूलाई हटाउनु पर्यो। काठमाडौँ महानगरपालिकाले यो प्रक्रिया सुरु गरेपछि त्यहाँ बस्न दिन मिल्नेहरू त्यहीँ बस्छन्, त्यहाँ बस्न दिन नमिल्ने तर स्थानान्तरण गर्नुपर्नेहरूलाई इचङ्गु नारायणका भवनहरू वा अन्तकतै सार्न सकिन्छ। जनताको तपाईँको आशय चाहिँ काठमाडौँ महानगरपालिकाले अपनाउनु पर्ने सुनिश्चित प्रक्रिया अपनाएन, प्रक्रियामा अपनाएन। सुकुम्बासीहरूको भूमिहीन दलितहरू भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई संविधानले दिएको उनीहरूलाई म सुकुम्बासी हुँ भूमिहीन दलित हुँ भनेर निवेदन हाल्न पाउने अधिकारलाई नै वञ्चित गर्न खोजेको देखियो अहिलेको हिसाबले। त्यसैले हाम्रो काठमाडौँ महानगरपालिकालाई अनुरोध के हो भने अहिले हतार डोजरको हतार अहिले गर्न जरुरी छैन। अहिले उहाँहरूलाई त्यो प्रक्रियामा ल्याउने
त्यहाँ दिन मिल्ने जग्गा दिन मिल्नेहरूलाई त्यहाँ दिने, नमिल्ने स्थानान्तरण गर्नेहरूलाई स्थानान्तरण गर्ने। यसो गर्दा बाँकी सङ्ख्या एकदम सानो रहन्छ जो हटाउनुपर्छ। त्यो हटाउन पर्नेहरूलाई त्यसपछि कानुनी रूपमै हटाउन सकिन्छ। हुन्छ। यो प्रक्रिया चाहिँ काठमाडौँ महानगरपालिकाको अहिले सूचना निस्केको छ, करिब 30-35 दिन अवधि बाँकी छ। उसले यो काम गर्नु पर्यो। अनि त्यहाँ सुकुम्बासी छन् कि हुकुमबासी छन् अनुमान गर्ने होइन, प्रक्रियामा ल्याएर वडाहरू मार्फत आफैले प्रमाणित गर्नु पर्यो। यो सुकुम्बासी हो, यसलाई जग्गा दिने हो, यहाँ दिने हो। यो सुकुम्बासी हो, यसलाई यहाँ दिन सकिन्न, अर्को ठाउँमा दिने हो। यो सुकुम्बासी होइन, अव्यवस्थित बसोबासी होइन, यसलाई दिन मिल्दैन भन्यो भने त्यसलाई चाहिँ हटाउने हो, त्यता जाने हो। उहाँहरू अहिले गलत बाटो अप्नाउँदै हुनुहुन्छ। हुन्छ, हामीसँग सहभागीहरू पनि हुनुहुन्छ, हामी उहाँहरू कहाँ पुग्नेछौँ। त्योभन्दा अगाडि मन्त्रीज्यूलाई मेरो एउटा प्रश्न, तपाईँ नेताहरूलाई लाज चाहिँ नलाग्ने रहेछ है? राजनीति गर्ने व्यक्तिहरूको जिम्मेवारी तपाईँले यो अर्थमा पनि लिनुपर्छ कि तपाईँकै गठबन्धनका नेता प्रकाशमान सिंह जस्ता नेताहरूले यसलाई चुनावी नारा बनाइरहेका छन्, चुनावी नारा बनाएर यसैको बलमा चुनाव जिते। आज पनि नेताहरू यो समस्यालाई अझ बढी खोतल्ने गिजोल्ने प्रयत्न गरिरहेका छन्। यसले गर्दा समाधान नभएको हो नि सुकुम्बासी समस्या? यस मैले सुरुमै भनेको थिएँ, यो चुनाव बिग्रिने र सप्रिने सँग मात्र सरकार राख्दाखेरि यो प्रब्लम जिउका त्यौँ छ भनेर समाधान हुन सकेको छैन। यो बेठिक कुरा हो, जसको कारणले आज जनताहरू हामीलाई दण्डित गरिराख्नु भएको छ। देखिसक्नु भएको छ नि, 63-64 जना सांसदहरू अहिले त्यो बाहिरिनु भएको छ, चुनाव हार्नु भएको छ भनेपछि नेताहरू जब आफ्नो स्वार्थमा हरेक एक्सनहरू गर्न थाल्छ अथवा आफ्नो लागि प्लानिङहरू गर्न थाल्छ, त्यो बेला रिजल्ट हामीले बेठिक ठाउँमा पुग्छ। त्यसैले जे हो उहाँहरूलाई पनि सिफ्ट गर्नुपर्छ, राम्रो ओइल म्यानेज गर्नुपर्छ, हामीले राम्रो व्यवस्थापन गर्नुपर्छ। तर अब आफ्नो भोट ब्याङ्कको लागि अब जे मन लाग्यो त्यो बोल्ने कुरा, आफ्नो स्वार्थको लागि प्रस्तुति त्यो करण गर्ने कुरा चाहिँ बेठिक छ। त्यसैले अब नेताहरू, अब जो राम्रा नेताहरू छ ऊ सिलेक्टेड भइरहेको छ, जो छोटो समयको लागि सोच्छ उसले अब कमजोर भइरहेको छ, देखिसक्नु भएको छ। त्यसैले नेताहरू भनेको लङ टर्म भिजन सहित हामी जानुपर्ने हो। तर हामी जस्ट निर्वाचनको लागि, चुनाव जित्नको लागि, फेरि 5 वर्ष पछाडि फेरि चुनाव जित्नको लागि जुन हाम्रो ब्रेन छ अथवा जुन सोचाइ छ, यो नै सबैभन्दा ठुलो डेभलपमेन्टको लागि ब्यारियर हो भन्ने आफूमा नीति भिजन भएको, नेतृत्व क्षमता भएको दाबी गर्ने केन्द्रीय शीर्षस्थ नेताहरूले काठमाडौँका मेयर बालेन शाहको आलोचना गर्नुभन्दा पनि विकल्प प्रस्तुत गर्न सक्नुपर्ने हो नि यो समस्या समाधानका लागि। किनभने महानगरले त सहजीकरण मात्रै गरेको हो, अनुरोध त तपाईँको नेतृत्वमा रहेको समितिले गरेको हो बस्ती हटाउने। होइन, अब काठमाडौँ राम्रो बनाउने कुरा काठमाडौँ मात्रै होइन, देशैभरि जुन 55वटा सिटीहरू छ, तपाईँ 55वटा सहर छ जुन अव्यवस्थित बसोबासीहरूको बास छ, त्यो पनि जनताहरूको नाममा ट्रान्सफर गर्नुपर्ने छ, सिफ्ट गर्नुपर्ने छ लालपूर्जा हामीले। त्यसपछि लाखौँको सङ्ख्यामा 50 लाख वरिपरि त्यो भन्दै हुनुहुन्छ, 50 लाख वरिपरि जो बसोबास गर्नुभएको छ, लालपूर्जा प्राप्त गर्नुभएको छैन। अब उहाँहरूको बारेमा पनि हामीले सिरियसली म्यानेज गर्ने कुरामा ध्यान दिन सक्नु पर्थ्यो। हामी सहभागी कहाँ पुग्न चाहन्छौँ? नेपाल ल क्याम्पसका विद्यार्थीहरू हामीसँग सहभागीको रूपमा हुनुहुन्छ। हामीले थापाथलीमा अव्यवस्थित बसोबास गरिरहनुभएका नागरिकहरूलाई उहाँहरूको पनि प्रतिनिधित्व होस् भनेर उहाँहरूलाई आमन्त्रण गरेका हौँ, तर उहाँहरू आउन चाहनु भएन, आएर पनि फर्किनु भयो। हामीसँग विद्यार्थी सहभागीहरू हुनुहुन्छ, उहाँहरूका केही प्रश्न लिन्छौँ यति बेला। म नेपाल ल क्याम्पस BA-LLB तेस्रो सेमेस्टरमा अध्ययनरत छात्रा मानसी भट्टराई। मेरो प्रश्न चाहिँ के छ भने अहिले यो जुन आवाज उठिरहेको छ नि, वास्तविक सुकुम्बासी को हो? यो सुकुम्बासी हैनन्, हुकुमबासी हो। उनीहरूको गाउँमा घर छ, जग्गा छ, माछा पालन छ, खेती छ आदि इत्यादि छ। उनीहरू सुकुम्बासी हैनन्, हुकुमबासी हुन् भने वास्तविक सुकुम्बासी को हुन् र उनीहरूको पहिचान चाहिँ कसरी गर्न सकिन्छ? हामीले राज्यलाई एउटा प्यारेन्ट पेट्रिया भन्ने थ्योरीबाट हाम्रो अभिभावक हो भनेर चिन्छौँ भने राज्यले यसका लागि के कस्तो कदम चाल्न सक्छ? यो प्रश्नको जवाफ म नरेन्द्र सरबाट लिन्छु।
सुकुम्बासी कसलाई मान्ने भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न छ। किनभने काठमाडौँमा जग्गा नभएकोलाई काठमाडौँको सुकुम्बासी मान्ने हो भने त काठमाडौँमा जग्गा त मेरो पनि छैन, म जस्ता धेरैको छैन। को हो सुकुम्बासी? एकदम सही प्रश्न आयो, अत्यन्तै धन्यवाद छ तपाईँलाई। सुकुम्बासी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको परिभाषा छ। कानुनी रूपमा यो ऐनमा नियमावलीमा व्यवस्था छ। अब यसलाई मैले सरल भाषामा भन्नुपर्दा, आम जनताले पनि श्रोताहरूले बुझ्ने भाषामा भन्नुपर्दा, नेपाल राज्यभर कहीँ कतै पनि आफ्नो नाममा लाल पूर्जा नभएका, लाल पूर्जा भएको जमिन नभएका जनता, जसको स्व आर्जनबाट आफूले आर्जन गरेर त्यसरी जमिन किन्न सक्ने अवस्था छैन। सर, आफ्नो नाममा भन्नाले आफ्ना पिताको नाममा छ भने त अंश लाग्छ फेरि। ठिक छ, म त्यहाँ त्यो व्यक्ति सुकुम्बासी हो। म त्यहाँ नि आउँछु। यस्ता खालका जनतालाई दलित भएमा भूमिहीन दलित भनिन्छ भने गैर दलित भएमा भूमिहीन सुकुम्बासी भनिन्छ। अब उनीहरू को हुन् भन्दा तीन चिजहरू मूलतः छ। एउटा लाल पूर्जा नभएको देशभर, दोस्रो स्वार्जनबाट त्यसरी चाहिँ जमिन लिएर बस्न नसक्ने, तेस्रो कुरा चाहिँ तपाईको पैतृक सम्पत्तिबाट अंशबन्डा बापत जग्गा पाउन पर्ने अवस्था नरहेका, हैन, बाको नाममा छ, हैन, अंशबन्डा पहिल्यै भइसक्यो, तीन भाइ थिए, उदाहरणलाई तीन भाइ मध्ये सबैले जग्गा लिइसके, बाले दिनुपर्ने दिइसक्नु भयो। अब कुनैले चाहिँ व्यापार बिजनेस चाहिँ गर्दाखेरि डुब्यो, ब्याङ्कले सबै लिलामी गर्यो, ऊ सुकुम्बासी भयो भने ऊ पनि सुकुम्बासी हो। तर बाको नाममा जग्गा छ, अंशबन्डा भएको छैन, अंशबन्डा बापत उसले जग्गा पाएको छैन भने चाहिँ ऊ सुकुम्बासी होइन। यसरी पैतृक सम्पत्तिबाट अंश पाउन बाँकी नरहेका, आफ्नो नाममा देशभर कहीँ कतै लाल पूर्जा बाँकी नभएका र स्वार्जनबाट जमिन किन्न नसक्नेहरूलाई हामी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी भन्छौँ, दलित र गैर दलितको हिसाबले। सर, मैले तपाईँलाई एकैछिन रोक्न चाहेँ। यो आर्थिक हैसियतसँग पनि जोडिएला नि। जस्तै केही रिपोर्टिङ चाहिँ कस्ता पनि फेला परेका छन् केही घटना भने, मेरो चाहिँ आफ्नो नाममा जग्गा छैन, मेरा छोराछोरी चाहिँ जर्मनीमा क्यानाडामा बस्छन्, अथवा मेरो यहाँ चाहिँ जग्गा छैन, गाउँमा चाहिँ जग्गा छ। यो आर्थिक हैसियत चाहिँ गाडी चढ्ने आर्थिक हैसियत भएका, अनि त्यही अहिले नै जग्गामा पनि 4-5 तले घर बनाउने हैसियत भएकालाई सुकुम्बासी भन्न मिल्छ कि? यसलाई चाहिँ सुकुम्बासी भन्ने अहिलेको परिभाषाको हिसाबले मैले त्यही भएर तीनवटा कुरा भने। एउटा देशभर लाल पूर्जा नभएका, पहिलो कुरा, हैन, भूमिको स्वामित्वबाट वञ्चित भएका, दोस्रो स्वार्जनबाट जग्गा किन्न नसक्ने, तेस्रो पैतृक सम्पत्तिबाट हैन। त्यो कानुनी परिभाषा तपाईले भनिसक्नुभयो, मैले व्यावहारिक प्रश्न गरेँ। म एकदमै म त्यही आउँछु। यिनीहरूलाई हामी राष्ट्रिय भूमि आयोगले निशुल्क जमिन दिइन्छ। दोस्रो चाहिँ खालको मानिसहरू हुनुहुन्छ, तेस्रो खालको, उहाँहरू अव्यवस्थित बसोबासी। उहाँहरू भनेको देशभर कहीँ कतै लाल पूर्जा भएको जमिन भएका, तर लामो समयदेखि ऐलानीप्रति सरकारी जग्गा कमाएर बसेका, उहाँहरू जस्तै सहरहरू नै छन्, ठुला घरहरू नै छन्, हैन, उहाँहरूलाई पनि लाल पूर्जा दिने प्रावधान छ। तर उहाँहरूलाई शुल्क लिएर दिइन्छ। यानि कि उहाँहरूले वर्षौँदेखि, जस्तै बौद्धतिर हेऱ्यो भने त 3 पुस्तादेखि घर बनाएर बसेका छ मान्छेले। त्यो सिङ्गो बस्ती तपाईँको चाहिँ हटाउन त सम्भव छैन। सर, मैले अघि पनि भने उसले त्यहाँ निशुल्क राज्यको जमिन प्रयोग गरिरहेको छ। ऊ करको दायरामा पनि छैन, ऊ कानुनको दायरामा पनि छैन, किनभने नाप नक्सा छैन, लाल पूर्जा छैन भनेपछि उहाँहरूलाई शुल्क लिएर, एक प्रकारले जमिन बेचिन्छ भने जस्तै, उहाँहरूलाई शुल्क लिएर जमिनको लाल पूर्जा दिइन्छ। यो अव्यवस्थित बसोबासीहरूको व्यवस्थापन हो। सर, मैले अघि पनि भने रमेशजी, हामीले आज यसो गर्दा जो जहाँ छन् त्यही दिन्न, कसलाई कुन ठाउँमा जमिन दिन मिल्ने, कहाँ नमिल्ने भन्ने पनि कानुनी व्यवस्था छ, हैन। जस्तै निजी जमिनमा कोही बसेको छ भने दिन्न, सार्वजनिक जमिन भनेको स्कुल, क्याम्पस, अस्पताल लगायतका चिजहरूमा कोही बसेको छ भने त्यहाँ पनि दिन्न। नदी किनारमा, नदी किनारको फेरि क्राइटेरिया छ। नदी किनार भनेपछि कति भन्ने आफ्नो क्राइटेरिया छ। सडक किनारमा बसेकाहरूलाई दिन्न। क्राइटेरियाभित्र पर्ने जो चाहिँ सार्वजनिक सम्पत्तिको क्राइटेरियामा पर्ने, निकुञ्जहरू, वनहरूको क्राइटेरियामा पर्नेहरूलाई दिइँदैन। त्यसैले पहिलो काम उहाँले अघि सोधे जस्तै पहिला सबैलाई निवेदन हाल्ने अधिकार दिने, ताकि कसैले पनि भोलि म छुट्या थिएँ भन्न नपाओस्। निवेदन हालेपछि डकुमेन्टेसन गर्ने, रेकर्ड गर्ने, प्रमाणीकरणमा गएर उजुर बाजुर गर्ने। सर, यो प्रमाणीकरण प्रक्रिया तपाईँले अघि पनि भन्नुभयो, बताउनु। यसमा अझ बढी स्टेपहरू पनि छन्। मैले एकैछिन रोक्न चाहे। यसमा
अनुगमन भन्ने कुरा चाहिँ हुन्छ कि हुँदैन? छ जस्तो त, यही थापाथली एरियामा पनि कुनै परिवारका अथवा कुनै व्यक्तिका चाहिँ 17वटा 18वटा टहरा छन् भन्ने पनि रिपोर्टिङ भएको छ। अहिले एक काठमाडौँ उपत्यकाभित्र एकै ठाउँमा 4 आनाभन्दा बढी जमिन दिन पाइन्न कसैलाई पनि, पहिलो। दोस्रो चाहिँ एकभन्दा बढी ठाउँमा पनि दिन पाइन्न। त्यसैले हामी राष्ट्रिय भूमि आयोगले जथाभावी गरिरहेका छैनौँ, यो कुराको हामीले आम रूपमा जानकारी गराउन सकेका छैनौँ। तर जस्तै स्थानीय तहलाई, जिल्ला समितिहरूलाई, कर्मचारीहरूलाई हामी ओरिएन्टेसन गरिरहेका छौँ, जसले दिनुपर्ने हो, जिम्मेवार जो हो उहाँहरू यसमा ओरिएन्टेड हुनुहुन्छ होइन। अर्को कुरा कस्तो पनि हो भने प्रमाणीकरण त्यही मात्रै सकिन्न, त्यो चाहिँ वडाले गर्ने प्रमाणीकरण, त्यसपछि स्थानीय तहले अन्तिम कार्यपालिकाको निर्णय गरेर प्रमाणीकरण गर्छ, अनि जिल्लामा आइसकेपछि जिल्लाले फेरि जिल्लाको पत्रिकामा नै सूचना निकालेर उजुरबाजुरको व्यवस्था गर्छ। अनि जिल्लामा निस्केको त्यस्तो सूचनालाई जिल्ला प्रहरी कार्यालय, सिडिओ कार्यालय, जिल्ला समन्वय अधिकारीको कार्यालय, प्रत्येक चाहिँ वन कार्यालय, नापी कार्यालय, मालपोत कार्यालयमा पठाइन्छ, त्यहाँ टाँस्न लगाइन्छ। त्यस्तै प्रत्येक स्थानीय तहमा, नगरपालिका गाउँपालिकाहरूमा जान्छ, प्रत्येक वडाहरूमा जान्छ, त्यहाँ फेरि टाँस्न लगाइन्छ, उजुरबाजुरको त्यहाँ अलगै व्यवस्था छ। त्यसपछि लाल पूर्जा बनिसक्ने अवस्थामा नाप नक्सा पनि भइसकेपछि अन्तिममा पनि हाम्रो चाहिँ भूमि मन्त्रालय अन्तर्गत पहिला मालपोत विभाग भनिन्थ्यो, अहिले चाहिँ भू अभिलेख तथा सूचना विभाग भन्ने छ। त्यसको एउटा चाहिँ ल्यान्ड रेकर्ड म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने कम्प्युटराइज सिस्टम छ। त्यसमा 3 पुस्ता हालेपछि नेपाल अधिराज्यभर कहीँ कतै जग्गा छ भने त्यो सबै निस्कन्छ। हामीले पहिला लाल पूर्जा बाँड्दा जस्तै सिन्धुलीको दुधौलीमा बाँड्यौँ, लाल पूर्जा छैन भनेर निवेदन हाल्नेहरूको लाल पूर्जा भेटियो, रद्द गरियो। त्यस्तै चाहिँ चितवनमा बाँड्यौँ, त्यहाँ पनि त्यसरी निस्क्यो, रद्द गरियो। यो प्रमाणीकरणको एउटा राम्रो प्रक्रिया छ। यसलाई निरूपण गर्नेमा फेरि स्थानीय तह चितवनमा, सिन्धुलीमा सुकुम्बासी समस्या भेटिँदैन त? होइन, सुरुवात लाल पूर्जा वितरणको काम सुरुवात भयो। म एकैछिन म मन्त्रीज्यू कहाँ जान चाहे। जस्तो उहाँले नहेन्द्र सरले चाहिँ यो जग्गा वितरण गर्नुपर्छ राज्यले र यसरी नै यो समस्याको समाधान हुन्छ, वैज्ञानिक वितरण गर्नुपर्छ भनिरहँदा 15वटा आयोग बनेछन् यो 28 वर्षमा र 46,694 बिघा जग्गा बाँडिएछ सरकारी तथ्याङ्क अनुसार। तपाईँ जस्तै नेताहरूको कृपाले तीमध्ये अधिकांश जग्गा चाहिँ आफ्नै कार्यकर्ताका खल्तीमा परेका छन् भनेपछि यसरी जग्गा वितरण गरेर यो समस्याको समाधान सम्भव छ त? सरकारले के देख्छ यसको विकल्प? अनि यस्तो छ, संवैधानिक व्यवस्था अनुसार एकपटकलाई दिने भन्ने कुरा छ र कम्प्लिटली यसको म्यानेज गर्ने। तर एकपटक जग्गा पाएका मान्छेहरूले फेरि जग्गा बिक्री गर्दै अर्को नदी किनार चाहिँ अकुपाई गरेका घटनाहरू पनि छन्। होइन, यो बेठिक छ, जुन प्र्याक्टिस हामीले गरिरहेछौँ यो बेठिक छ। तर संवैधानिक व्यवस्था अनुसार हामी कानुनी राज्य स्थापित गर्न चाहने राजनीतिक दलहरूको लागि एकपटकको लागि बसोबास गर्नुभएका दिन मिल्ने जनताहरूलाई दिने भन्ने कुरा छ। त्यसैले तर तपाईँलाई लाग्दैन यसरी बसोबास गर्नका लागि जग्गा वितरण गरिरहँदा पनि त्यो बिक्री वितरण गर्न नमिल्ने गरी वितरण गर्नुपर्ने हो राज्यले? होइन, त्यसैले त 20 वर्षसम्म बिक्री वितरण गर्न नपाउने भन्ने कुरा अहिले 10 वर्ष हामीले बनाएका छौँ। कम्तीमा यसले केही समयलाई रोक्छ, तर पनि फेरि पनि जग्गा दिने अनि बिक्री बत्तो गर्न नदिने अनि ब्याङ्कमा राख्न नपाउने, ऋण खान नपाउने, बिजनेस गर्न नपाउने, फेरि अरू साइड त्यो आवाजहरू उठिरहेको छ। तर पनि जेसुकै होस् एकपटक जनतालाई जमिन चाहिँ दिने, तर पटक पटक जमिन दिएर जनतालाई जमिन ट्रान्सफर गरेर यो समस्या चाहिँ समाधान हुँदैन। अब रोजगारसँग जोड्ने कुरा, आम्दानीका स्रोतसँग जोड्ने कुरा, त्यो साइडतिर अब जनतालाई अब हामीले लगाउनुपर्छ, त्यो मनोविज्ञान स्थापित गर्नुपर्छ। तर सधैँभरि सुकुम्बासी आफसे आफ हामीले निर्माण गरिराख्नुपर्ने अथवा सुकुम्बासी बनाइराख्ने कुरा अनि निर्वाचनको बेला भोट ब्याङ्कको रूपमा प्रयोग गरिराख्ने कुरा यो चाहिँ बेठिक कुरा हो। हामी सहभागीहरू कहाँ पुग्न चाहन्छौँ। अब हामी एकैपटक सहभागीहरूका प्रश्न लिन्छौँ र त्यसको संक्षिप्त जवाफ लिनेछौँ हाम्रा अतिथिहरूबाट। नमस्कार सबैमा, मेरो नाम चाहिँ अपेक्षा लुइटेल, नेपाल लॉ क्याम्पसमा BLLB तेस्रो सेमेस्टर पढ्दैछु। मेरो खासमा प्रश्न चाहिँ के हो भन्दाखेरि नेपालको टेन्डेन्सी हेर्दाखेरि
एउटा समस्या आउँछ, मुद्दाको विषय बन्छ, छलफल हुन्छ, तर त्यो समस्याको समाधान नै हुँदैन। फेरि कति वर्षपछि त्यही समस्या फेरि जल्दो बल्दो विषय बन्छ अनि त्यो समस्याको फेरि समाधान हुँदैन। मेरो प्रश्न चाहिँ यहाँलाई के हो भन्दाखेरि एउटा नेपालीले सानोभन्दा सानो समस्याको समाधान खोज्नको लागि कति वर्ष कुर्नुपर्छ? हुन्छ, अर्को प्रश्न लिन्छु। नमस्कार, मेरो नाम आशिका ओझा, BA LLB 3rd सेमेस्टरमा अध्ययनरत छात्रा। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई, यहाँ राष्ट्रिय भूमि आयोगको उपाध्यक्षले धेरै कुराहरू भन्नुभयो, साइन्टिफिक मेथड नै फलो गरिरहेको जस्तो देखिन्छ, तर हजुरले जुन कुराहरू गर्दै हुनुहुन्छ हजुरको कुरामा चाहिँ हामीले उहाँसँग समन्वय गर्ने अलिकति पनि कतै पनि झल्को पाएनौँ के। अब हजुर डोजर लिएर जानुभयो, अब फेरि डोजर नै लिएर जाने कि समन्वय गर्ने केही छ हजुरहरूको उपाय भनेर म उपाय सोध्न चाहन्छु। हुन्छ, अर्को पनि प्रश्न लिन्छु। नमस्कार सबैजनामा, म चाहिँ नेपाल ल क्याम्पसमा BA LLB 3रो सेमेस्टरमा अध्ययनरत छात्रा सभ्यता भट्टराई। मेरो प्रश्न चाहिँ माननीय शहरी विकास मन्त्रीज्यूलाई रहेको छ। विगत 10-15 वर्षदेखि हाम्रो सरकारको नीति तथा कार्यक्रमहरूमा स्मार्ट सिटीको कन्सेप्ट, स्मार्ट सिटीको अवधारणा आइरहेको छ र यो स्मार्ट सिटीको एक्चुअल डेफिनेसन चाहिँ वास्तविक परिभाषा चाहिँ के हो त्यो जान्नको लागि मन लाग्यो। अनि त्यसपछि जनताहरूले स्मार्ट सिटीका सुविधाहरू चाहिँ कहिले उपभोग गर्न पाउँछन् र यो स्मार्ट सिटीमा चाहिँ यो सुकुम्बासीहरूको व्यवस्थापन, सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने मेरो प्रश्न रहेको छ। यो प्रश्नको जवाफ म पहिला लिन्छु मन्त्रीज्यू। यो स्मार्ट सिटी भनेको के हो र यो स्मार्ट सिटीमा सुकुम्बासी समस्याको स्मार्ट व्यवस्थापन कसरी गर्नुहुन्छ? नै सुरुमा त यो सहभागीहरूबाट धेरै महत्त्वपूर्ण क्वेसन आएको छ। म यो क्वेसनको लागि धन्यवाद भन्न चाहन्छु। सुरुमा हामी अब गभर्मेन्ट अथवा मन्त्री अथवा मन्त्रालय, क्याबिनेट भन्ने बित्तिकै सबैप्रतिको इक्वल जवाबदेहिता, राष्ट्र जनताप्रतिको जवाबदेहिता हुनुपर्छ र उच्च स्तरीय भूमि आयोग पनि सरकारले नै बनाएको छ। त्यसैले हामीले स्ट्रङ कोअर्डिनेसन हामीले गरिरहेका गर्छौँ। केवल सरोकारवाला समिति मात्रै होइन, सरोकारवाला व्यक्तिहरूसँग पनि म आफैले पनि, किनकि ल्यान्डलेस ब्याकग्राउन्डबाट म आएको कारणले म धेरै सिरियस छु, तर पनि अब यो विषयमा गभर्मेन्टले मात्रै चाहेर भन्दा पनि सबैले चाहनुपर्छ। त्यसमा गभर्मेन्ट समन्वय चाहिँ खासै देखिएन। होइन, म आफैले लागिरहेको छु। अब नभए नोटिस निस्किने थिएन, एकैपटक डोजर जाने थियो होइन, एउटा छ नि त। हामीले धेरै पटक नोटिस गरेर मात्र यो खालको एक्सन अब काठमाडौँ महानगरपालिकाले गरेको छ। यद्यपि यो दुःखद घटना चाहिँ हो, तर पनि व्यवस्थापनको विषयमा हामी सबैले सहयोग त गर्नुपर्छ। र दोस्रो कुरो, यो स्मार्ट सिटीको विषयमा अहिले भइरहेको सिटीहरूमा स्मार्ट सिटीको विषयमा हामीले कल्पना गर्न सक्दैनौँ। जस्तै काठमाडौँ भ्याली जुन अहिले सिटी बनिसकेको छ, ठुलो राजधानी पनि छ, यहाँ हामीले स्मार्ट सिटीको बारेमा कल्पना अनुमान समेत गर्न सक्दैनौँ। किनकि न हामीले सबै घरहरू भट्काउन सक्छौँ, न उहाँहरूले हामीले जग्गाको त्यो मुआवजा दिन सक्छौँ। हामी बाँकी सहरको विषयमा कल्पना गरिरहेछौँ। जस्तै यो बाहेक त धेरै ठाउँमा हामीले नयाँ सहरको कल्पना गरिरहेका छौँ। त्यसको लागि DPR लगायतका सबै चिज हामीले तयारी गरिरहेका छौँ। भनेपछि भइरहेका सहरलाई चाहिँ स्मार्ट सिटी बनाउन सकिँदैन? होइन, सम्भव छैन। अब यसलाई हामीले हिस्टोरिकल सिटीको रूपमा अथवा कल्चरल सिटीको रूपमा काठमाडौँलाई डेभलप गर्न सक्छौँ, तर स्मार्ट सिटीको रूपमा डेभलप गर्न सक्दैनौँ। यसको लागि हामीले पूर्व, उत्तर र दक्षिण यो 3वटा सहर करिब 1 लाख रोप्ने जग्गामा यो सिटीको कल्पना गरिरहेका छौँ, जसलाई स्मार्ट सिटी, जहाँ हस्पिटलमा एक्सेस अथवा कलेज, एजुकेसन सेक्टर लगायतका सबै चिजहरू कम्प्लिटली रहोस्। खेल मैदानदेखि लिएर चाइल्डहरूको लागि राम्रो व्यवस्थापन, सबै चिज पूर्णता भयो भने मात्रै स्मार्ट सिटीको डिफिनेसन हामीले पाउन सक्छौँ, गर्न सक्छौँ। तर भइरहेको सिटीमा यो सम्भव चाहिँ छैन। त्यसैले हामीले हिमालमा, पहाडमा, तराईमा धेरै सिटीहरूमा स्मार्ट सिटीको कल्पना गरेका छौँ। जुन चिज अब जनताहरूले अब 10-15 वर्षपछि त्यसको महसुस गर्नुहुनेछ, त्यो तयारी म आफूले पनि गरेको छु। अहिले शहरी विकास मन्त्रालय मन्त्रीको हैसियतले त्यो तयारी छ।
अर्को संक्षिप्त जवाफ लिन्छु मन्त्रीज्यू। यहाँ धेरै प्रश्नहरूको एउटै आशय चाहिँ के आयो भने यो समस्याको दीर्घकालीन व्यवस्थापनको उपाय चाहिँ के छ त सरकारसँग? कि सधैँ यसरी नै ढुङ्गा बर्सिरहने, डोजर चलिरहने हो कि दीर्घकालीन व्यवस्थापनको उपाय योजना चाहिँ के हो? मैले सफासँग सबैले दुनियाँले बुझ्ने गरी बोल्छु। अब काठमाडौँलाई पनि हामीले कुरूप बनाउनु हुँदैन। जस्तै जुन ठाउँमा घटना घटेको छ अब त्यो ठाउँमा अब हामीले जुन रोड सजिलैसँग निकाल्न सकेका छैनौँ। तर यो गर्ने नाममा, विकास गर्ने नाममा सुकुम्बासीहरूलाई कम्प्लिटली विस्थापित गर्ने कुरा, म्यानेज नगरिकन विस्थापित गर्ने कुरा पनि हुँदैन। म सबैलाई के भन्छु भने राज्यले त्यसको व्यवस्थापन गर्नुपर्छ। अहिले 325 परिवारलाई हामीले यी चाङ्गु नारायणमा बनेको 5वटा अपार्टमेन्टमा 325 परिवारलाई व्यवस्थापन गरौँ। यसमा अब सबैले भूमि आयोगले पनि सहयोग गर्नु पर्यो र जो सुकुम्बासी, जसले आफूलाई सुकुम्बासी ठान्नुहुन्छ भन्नुहुन्छ, उहाँहरूले पनि व्यवस्थापन गर्नुपर्छ। अब यो राष्ट्रप्रतिको जवाबदेही त मन्त्रीको मात्र होइन, सबै नागरिकहरूको हुनुपर्छ र राज्यले उहाँहरूको व्यवस्थापन गर्नुपर्छ र राज्यले गर्न खोजेको सुन्दर सहरमा पनि उहाँहरूको योगदान हुनुपर्छ। मैले भने फेरि पनि 325 परिवारलाई हामीले सजिलै व्यवस्थापन गर्न सक्ने ठाउँमा छौँ। त्यसको आइडेन्टिफाई गरौँ। देशव्यापी व्यवस्थापन चाहिँ कसरी हुन्छ? यहाँको 325 परिवार छन्, अपार्टमेन्ट चङ्गु नारायणमा छँदैछ। सुकुम्बासी समस्या त देशभरि छ। मैले भनिसकेको छु 55वटा सिटीहरू छ जहाँ हामीले अव्यवस्थित बसोबासी छ। जस्तै मेरै आफ्नै लम्ही, मेरै आफ्नै निर्वाचन क्षेत्र भालुबाङ छ, अमिलिया छ, कोइलाबास छ, लगायतका 55वटा सहर छ नि त। त्यसको लागि हामीले कानुन चाहिँ बनाइसकेका छौँ जो त्यस्तो मान्छेहरूलाई अथवा जनताहरूलाई आइडेन्टिफाई गरेर बसोबास गरिराख्नु भएको ठाउँको लालपुर्जा दिने, उहाँहरूसँग राजस्व लिने त्यो कानुन हामीले बनाइसकेका छौँ। यसको लागि डेडलाइन भन्नुहोस् त मन्त्रीज्यू, एउटा कति समयभित्र चाहिँ एकपटकलाई भूमिहीनहरूले लालपुर्जा पाइसक्छन् पहिचान भएर? तपाईँ त त्यही भूमिहीनहरूकै बाहुल्यता भएको क्षेत्रबाट फेरि पनि चुनाव जितेर आउनुभएको छ। मलाई लाग्छ 3 वर्षमा यो टोटल प्रब्लम जुन छ यसलाई हामीले सम्बोधन गरिसक्छौँ। तपाईँलाई एउटा कार्यक्रममा मैले सांसदको रूपमा आमन्त्रण गर्दाखेरि तपाईँले धान बाढीले बगेका कृषकहरूले मुआब्जा पाउने विषयमा यस्तै केही कमिटमेन्ट गर्नुभएको थियो जुन पुरा भएको छैन, स्मरण गराउन चाहन्छु। पुरा हुने प्रोसेसमा अथवा जुन कोड अफ कन्डक्ट हुनुपर्ने हो अथवा पोलिसी बन्नुपर्ने हो त्यो बन्यौँ। के ठाउँमा पाउनु भएको छ, केही ठाउँमा बाँकी छ। भनेपछि अबको 3 वर्षभित्र सुकुम्बासी समस्या समाधान भएन भने तपाईँलाई फेरि पनि यही कार्यक्रममा बोलाएर त्यसको जवाफ लिनेछु। 3 वर्ष पछाडि मेरो नारा भूमिहीन, सुकुम्बासी, जग्गा नभएको अव्यवस्थित बसोबासीहरूको नारा हुने छैन। त्यो कम्प्लिटली सम्बोधन भइसक्नेछ। हुन्छ नरेन्द्र सर, हामी उत्तरार्धतिर पनि आउन लागेका छौँ। कसले के गरिदियो भने यो समस्याको दीर्घकालीन समाधान सम्भव छ? धन्यवाद। अत्यन्तै सुन्दर प्रश्नहरू सहभागीहरूले पनि सोध्नु भएको छ। मैले यी सबैलाई एड्रेस गर्दा पहिलो कुरा, अहिले राष्ट्रिय भूमि आयोगले सरल खालको कार्यविधि छ। निष्पक्ष र पारदर्शी ढङ्गले स्थानीय जनप्रतिनिधिहरूको उच्चतम सहभागिता र निर्णय अधिकार सहित सबै राजनैतिक दलहरूका प्रतिनिधिहरूलाई समावेश गरेर वडा स्तरीय सहजीकरण समिति बनाउने, स्थानीय तह स्तरीय सहजीकरण समिति बनाउने र हामीले पारदर्शी पनि निष्पक्ष दुवै काम गरिरहेका छौँ। हाम्रो नीति अनुसार अहिले जसलाई देशैभरि जसलाई जोतभोग गरेको ठाउँमा जमिन दिन मिल्छ त्यहाँ जमिन दिने, जसलाई जमिन दिनै पर्नेछ तर जोतभोग गरेको ठाउँमा दिन मिल्दैन, जस्तै सडकको किनारमा, नदीको किनारमा, अरू सार्वजनिक ठाउँहरूमा, निजी ठाउँहरूमा उहाँहरूलाई उहाँहरूको सहमतिमा स्थानान्तरण गर्ने होइन। केही ठाउँहरूमा स्थानान्तरण गर्न नसकिने स्थितिमा नीतिगत र कानुनी सम्बोधन पनि गर्ने भन्ने पनि हाम्रो केही तयारी छ। यसरी गर्ने, जसलाई जग्गा दिन आवश्यक छैन उनीहरूलाई जग्गा नदिने गरेर यसपटक भूमि अधिकारको यो सारा चिजलाई कम्प्लिटली समाधान गर्ने। लालपुर्जा पाउनु पर्नेहरूले यसपटक सबैले लालपुर्जा पाउने। अहिले दिएको लालपुर्जा चाहिँ 10 वर्षसम्म बिक्री वितरण गर्न पाइँदैन, तर ब्याङ्कमा धितो राख्न पाइन्छ, तर त्यो 10 वर्षपछि पनि लालपुर्जा खाली हुने गरेर बेच्न पाइँदैन। यानि कि फेरि अहिले दिएको जमिन बेचेर सुकुम्बासी हुन पाइँदैन। यस्तो भयो भने सधैँका लागि
भूमिहीनताको समस्या समाधान हुन्छ भन्ने हाम्रो ठहर छ। मैले अघि पनि भने यहाँको लोकप्रिय मिडिया मार्फत म भन्न चाहन्छु, वडाहरूले अहिले स्थानीय तहहरू राष्ट्रिय भूमि आयोगसँग सम्झौता गर्न आउन जरुरी छ। 680 को भइसकेको छ, अरू बाँकी केही हुनुहुन्छ, हामी सम्झौता गर्दैछौँ, अगाडि बढ्दैछौँ। वडाहरूले सम्झौता गरेर सूचना निस्कन्छ गोरखापत्रमा 35 दिने, त्यसपछि वडाहरूले लगत सङ्कलनकर्ताहरू नियुक्त गरेर लगत लिने प्रमाणीकरण गर्ने कामहरू गर्नुहुन्छ। हामीले अहिले 80वटा स्थानीय तहहरूमा जग्गा नापजाँच गर्ने नक्सा बनाउने काम गरेका छौँ। हामीलाई थप केही चाहिँ प्राविधिक जनशक्ति भनेको यो जग्गा नापजाँच गर्ने कुरा सबैभन्दा जटिल, टाइम लाग्ने, महत्त्वपूर्ण र विवादित छ। कति समय लाग्ला तपाईले भनेको यो प्रक्रिया पूरा गर्न? करिब 1500, अहिले हामीसँग 600 दरबन्दी छ, 500 प्लस अमिन र सर्वेक्षक हुनुहुन्छ। हामीलाई अझ 1500 जति अमिन सर्वेक्षकहरू चाहिँ उपलब्ध गराउन भनेका छौँ। त्यसो भयो भने थप 2 वर्षमै हामी यो समस्यालाई पुरा रूपमा चाहिँ जनशक्ति, बजेट, कार्यक्रमहरू भयो। स्थानीय तहहरू सम्झौतामा आउनु पर्यो। कुनै स्थानीय तहमा सम्झौतै आएन भने त हामी लगत लिन सक्दैनौँ। उहाँहरू सम्झौतामा आउनुभयो भने हामी आउने 2 वर्षभित्र यो समस्या समाधान गर्न सक्छौँ भन्ने छ। त्यस्तै मैले यहाँ यो लोकप्रिय तपाईँको मिडियालाई जानकारी प्रवाह गर्ने हिसाबले पनि म प्रस्तुत गर्छु। सूचना निस्कँदाखेरि लालपूर्जा विहीनहरू, भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूले रातो फर्म भर्नुहुन्छ, उहाँहरूले निःशुल्क जग्गा पाउनुहुन्छ। जसको कहीँ कतै लालपूर्जा भएको तर 10 वर्षभन्दा बढीदेखि होइन, त्यसभित्र पुस्तौँ पुस्ताको नि पर्यो, सरकारी जमिनहरू ऐलानीप्रति जमिन कमाएर बस्नु भएको छ, उहाँहरूले सेतो फर्म भर्नुहुन्छ र शुल्क तिरेर कानुनको दायरामा आउने, कहरको दायरामा आउने गरी जमिन प्राप्त गर्नुहुन्छ। यो समग्र प्रक्रिया हामी 2 वर्षभित्र सक्छौँ। हामीलाई थप जनशक्ति र बजेट भयो भने त्यसपछि 10 वर्ष बेच्न नपाउने, 10 वर्षपछि पनि लालपूर्जा खाली हुने गरेर बेच्न नपाउने भएपछि नेपाललाई भूमिहीनता मुक्त, सुकुम्बासी मुक्त बनाउन सम्भव छ। हामी त्यसमा प्रतिबद्ध छौँ। हुन्छ, तपाईँको प्रतिबद्धता व्यवहारमा साकार होस् भन्ने कामना गर्दै हामी आजको बहस टुङ्ग्याउन गइरहेका छौँ। आदरणीय दर्शकवृन्द, हामीले लामो यो चुनावी चर्चाको सेरोफेरो पछि यसरी अडियन्स राखेर सहभागीहरूलाई निम्त्याएर हामीले नियमित फर्मेटमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ र एउटा समसामयिक विषयमा आज बहस गऱ्यौँ। तपाईँलाई यो बहस उपयुक्त र सार्थक लाग्यो होला भन्ने आशाका साथ अर्को साता अन्य अतिथि र अन्य विषयवस्तुका साथ उपस्थित हुने बाचासँगै आजका अतिथिहरूलाई आफ्नो अमूल्य समयका लागि धन्यवाद, सहभागीहरूलाई विशेष धन्यवाद र दर्शकहरूलाई कार्यक्रम हेरिदिनु भएकोमा अझ विशेष धन्यवाद दिँदै सम्पूर्ण टिमका साथ रमेश प्रसाई कार्यक्रम लालमोहरको यो श्रृङ्खलाबाट आज्ञा चाहन्छ। नमस्कार।